पासपोर्ट ठेक्का तत्काल रद्द गर्ने पक्षमा प्रधानमन्त्री बालेन, परराष्ट्र मन्त्री शिशिर खनाल रद्द गर्ने पक्षमा छैनन्। बालेन र शिशिरको सम्बन्ध बिग्रिएको हो। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने झैँ नेपाली राजनीतिमा राष्ट्रिय गौरव र जनताको दैनिक जीवनसँग जोडिएको ठुला ठेक्कापट्टा सधैँ आशंकाको घेरामा पर्ने गरेका छन्। सिंहदरबारभित्र ई पासपोर्ट विद्युतीय राहदानीको 64 लाख थान छपाई र आपूर्तिको ठेक्कालाई लिएर यस्तै एउटा नयाँ र पेचिलो कुरा भइरहेको छ। यो चक्रव्यूहको एकातिर नयाँ जोगले धेरै खरानी घस्छ भने झैँ आक्रामक रूपमा प्रस्तुत भइरहेका प्रधानमन्त्री बालेनको सचिवालय छ भने अर्कोतर्फ ऐन कानुन र अन्तर्राष्ट्रिय अदालतको डर देखाउँदै प्रक्रिया जगाउन खोज्ने परराष्ट्र मन्त्री शिशिर खनालको टोली उभिएको छ। राजधानी विभागसँग अब जम्मा 45,000 थान पासपोर्ट बाँकी छ। आफू नमरी स्वर्ग देखिँदैन भने झैँ विभागका कर्मचारीहरू भने प्रधानमन्त्री कार्यालयको मौखिक दबावले अत्तालिएर आइतबार परराष्ट्र मन्त्रालयमा गुहार माग्न पुगेको समाचार बाहिरिएको छ। प्रधानमन्त्री सचिवालय सदस्य माधव खनालले परराष्ट्र मन्त्रालयले समेत बाइपास गर्दै राजधानी विभागका सहसचिव दीपक विकलाई फोन गरेर सोमबार दिउँसोसम्म जर्मन कम्पनीसँगको ठेक्का तोड्न दबाब दिएको समाचार बाहिरिएको हो। प्रधानमन्त्रीको सचिवालयले एउटै जिद्दी गरिरहेको छ, जर्मनी कम्पनी मुहलबाउर र बेरिडोससँगको ठेक्का तत्काल रद्द गरियोस्। पुरानै फ्रान्सेली कम्पनी आइडेमियाबाट पासपोर्ट थप खरिद गरियोस्। तर परराष्ट्र मन्त्री शिशिर खनाल र मन्त्रालयका उच्च अधिकारी भने नजिकको तीर्थ हेला गर्न चाहँदैनन्। उनीहरू जर्मन कम्पनीले असार 29 जुलाई 15 देखि पासपोर्ट छाप्ने सम्पूर्ण तयारी पूरा गरिसकेको भन्दै ठेक्का जोगाउने पक्षमा छन्। सिंहदरबारभित्रको अख्तियार थुन्छेक 10 अर्बको खेल। यो चक्रको सबैभन्दा रोचक दृश्य असार 1 गते सिंहदरबारमा देखियो, जहाँ जसको लाठी उसको भैँस भन्ने उखान चरितार्थ गरियो। प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेन र असीम शाहको नेतृत्वमा अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा 8-9 घण्टासम्म थुनेर राजधानी विभागका पूर्व महानिर्देशक तीर्थराज हरियाल र आइटी निर्देशक सुनिल केसी विरुद्ध पक्राउ पर्ची जारी गर्न बाध्य बनाएको यसअघि नै पटक पटक सञ्चार माध्यममा प्रकाशित भएको छ। यही बीचमा प्रधानमन्त्री बालेन शाहले राम्रो कामका लागि अख्तियारलाई 5 घण्टा होइन 5 वर्षसम्म थुनेर सोधपुछ गर्ने बताइसकेका छन्। त्यही दबावको जगमा अख्तियारले विशेष अदालतमा 18 जना विरुद्ध 10 अर्ब 13 करोड रुपियाँ बिगो दाबी गर्दै मुद्दा त दायर गर्यो, तर बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन भने झैँ प्रधानमन्त्रीको सचिवालयले जर्मन कम्पनीले काम गर्न सक्दैन भन्दै हल्ला चलाइरहँदा जर्मन इन्जिनियरहरूले असार 2 गते प्रधानमन्त्री सल्लाहकारकै बायोमेट्रिक्स लिएर उनकै अगाडि नमुना पासपोर्ट छापेर मुखभरिको जवाब दिइसकेका छन्। बालेन र शिशिरको मतभिन्नता नियत कि नीति। प्रधानमन्त्री बालेन शाह र परराष्ट्र मन्त्री शिशिर खनाल बीचको यो मतभिन्नताले यति बेला सिंहदरबारको वातावरण तातेको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ परराष्ट्र मन्त्री खनाल अन्तर्राष्ट्रिय नियम कानुन बुझेरै अडानमा बसेका देखिन्छन्। उनको तर्क छ 7 अर्ब 66 करोडको ठेक्का एकतर्फी रूपमा तोडियो भने जर्मन कम्पनीहरू अन्तर्राष्ट्रिय मध्यस्थतामा जानेछन्। त्यसपछि देशले क्षतिपूर्तिको नाममा अर्बौं रुपियाँ गुमाउनु पर्नेछ र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठामा ठुलो धक्का लाग्नेछ। तर प्रधानमन्त्रीको सचिवालय भने कसैको कुरा सुन्ने मोडमा देखिँदैन। फ्रान्सेली कम्पनीलाई नै केही लाख पासपोर्ट छपाईको ठेक्का सुम्पिन चाहन्छन्। गोरु जुदाई र बाछाको मिचाई। यस पासपोर्ट प्रकरणमा प्रधानमन्त्री र मन्त्री बीचको टक्राव 2वटा गोरु जुत्ता बाछाको मिचाई जस्तै भएको छ। नेताहरू सिंहदरबारको एसी कोठामा बसेर ठेक्का रद्द गर्ने र नगर्ने जुहाली खेलिरहेका छन्। तर यता 45,000 थान पासपोर्ट सकिएपछि वैदेशिक रोजगारी र अध्ययनमा जाने हजारौं नेपाली जनताको भविष्य के हुने भन्नेमा कसैलाई चिन्ता छैन। अति गरे क्षति हुन्छ भने झैँ भ्रष्टाचार नियन्त्रण गर्ने नाममा बिना कुनै कानुनी आधार अन्तर्राष्ट्रिय ठेक्का रद्द गर्न खोज्दा देश चरम पासपोर्ट सङ्कटतिर धकिलिने निश्चित छ। आज नेताहरूबीच यो समस्या समाधानका लागि वार्ता हुने भनिए पनि अहिलेसम्म निश्चित निचोड निस्किएको छैन। त्यो इन्टरनेसनल कन्फरेन्स अन एसियन पोलिटिकल पार्टिजबाट हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। म त्यो पहिला त्यसको वाचन गरेर सुरु गर्छु। On behalf of the International Conference of Asian Political Party, ICAPP, I have the great pleasure of extending my warmest congratulations to the Rashtriya Swatantra Party on the occasion of first General Convention and 4th anniversary of its founding. I would also like to congratulate the RSP on its recent electoral success. This significant achievement reflects the trust and expression of Nepali people in the party's vision for public service, political renewal, and national progress.
In particular, I'm pleased to note that RSP's participation in ICAPP Standing Committee. This represents an important new chapter in the relationship between RSP and ICAPP, and we look forward to working closely with you as the representative of RSP in the Standing Committee. I firmly believe that RSP's active engagement in ICAPP will contribute to further strengthen dialogue, cooperation, and mutual understanding among political parties in Asia and beyond. With the RSP's constructive leadership and strong commitment to good governance, I am confident that Nepal will commit to make steady progress in its political, economic, and social development. As a young and dynamic political force, the RSP is also well placed to offer valuable perspective to our shared efforts in Asia to promote democratic resilience, inclusive governance, and public trust in political institutions. Furthermore, I'd be delighted to welcome you and the representative of RSP to the 13th ICAPP General Assembly, which will be held in Seoul from 4th through 7th November 2026. Please accept my best wishes for the continued success of Rashtriya Swatantra Party, as well as for the prosperity and development of Federal Democratic Republic of Nepal. With warm regards, Chung Yo-young, Chairperson of ICAPP Standing Committee and former Minister of Foreign Affairs, Republic of Korea. त्यसै गरी हामीलाई भारतको रुलिङ पार्टी भारतीय जनता पार्टीबाट पनि शुभकामना सन्देश आएको छ। पार्टी सभापति श्री रवि लामिछानेलाई पठाइएको सन्देशमा, Dear Sri Ravi Lamithaneji, warm greetings. I thank you for gracious letter and kind invitation for the first National Convention of Rashtriya Swatantra Party. I greatly value your recent visit to BJP headquarters in New Delhi and our meaningful interaction under the No BJP initiative. The exchange of views on party organization, grassroots outreach, and democratic engagement reflected the growing warmth in BJP-RSP relationship. I extend my heartiest congratulations to you, the RSP leadership, and all party workers on the occasion of your first National Convention and 4th anniversary of party. Please accept my warm best wishes for the success of this important milestone. With regards, yours sincerely, Nitin Nabin, National President, BJP. त्यसै गरी अत्यन्त महत्त्वपूर्ण अर्को छिमेकी राष्ट्र उत्तरी छिमेकी राष्ट्रबाट चाइनिज कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागबाट पनि हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। शुभकामना सन्देश हाम्रो केन्द्रीय समितिलाई लेखिएको छ। Central Committee of Rashtriya Swatantra Party, on the occasion of the first National Convention of the Rashtriya Swatantra Party, the International Department of Central Committee of the Communist Party of China, CPC, wishes to extend its warm congratulations. Linked by mountain and rivers, China and Nepal enjoy a time-honored friendship. Under the strategic guidance and leaders of two countries, China and Nepal have established a strategic partnership of cooperation featuring everlasting friendship for development and prosperity. Bringing bilateral relations to new stage, the CPC stands ready to further consolidate and develop friendly exchanges, enhance close interaction, strengthen experience sharing of party and state governance with the RSP, so as to jointly promote the sustained, sound and stable development bilateral relations. Wishing the convention a complete success, International Department, Central Committee of Communist Party of China. त्यस्तै गरेर भुटानका प्रधानमन्त्री तथा पिपुल्स डेमोक्रेटिक पार्टीले हस्तलिखित सन्देश पठाउनु भएको छ पार्टी सभापतिलाई। बङ्गलादेशको रुलिङ पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टीको पनि सन्देश छ। पाकिस्तानको रुलिङ पार्टी लगायत मलेसिया, कोरिया लगायत थुप्रै देशहरूबाट शुभकामना सन्देश आइराखेको छ। यो हाम्रो 4 वर्षीयको पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धलाई आगामी दिनहरूमा हामी थप विस्तार गर्ने नै छौँ। फेरि पनि यहाँहरूलाई पहिलो हाम्रो ऐतिहासिक महाधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट विशेष शुभकामना। यो महत्त्वपूर्ण दिनले राष्ट्रिय स्वतन्त्र पार्टी र देशको नै नयाँ बाटो गर्न सफल हुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।